व्हाट्सअप अनि वेलकम ब्याक टु माई न्यू भ्लग। अनि आज चाहिँ म फेरि तपाईँहरूको माझमा बसेको छु नयाँ भिडियो लिएर। र आज चाहिँ यस्तो हावाहुरी चल्दैछ है त। बिहान यस्तो दामी हावाहुरी चल्दैछ हेर्नु सक्नुहुन्छ होइन। र यस्तो हावाहुरीमा म चाहिँ अब लाग्नु लागेको छु तर राति। र किन भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन होइन, अल्छी लागेर म चाहिँ अब तरातिर हिँड्न लागेको है त गाइज। सो गाइज यहाँ चाहिँ हाम्रो कपाल चेकिङ हुँदैछ है। कपाल चेकिङ हो रहा है दोस्तों यहाँ पर हमारा। गाइज अब चाहिँ हामी हाम्रो बुगाटीमा चढेर हामी चाहिँ हाम्रो बुगाटीमा चढेर अब यस्तो हावाहुरीमा तरातिर हिँड्दैछु है त गाइज। म चाहिँ हिँडिसकेँ तरातर्फ यस्तो हावाहुरीमा है। अनि तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला यसको आवाज कस्तो आइरहेछ भनेर। आज चाहिँ मैले मेरो माइक बोकेको छुइनँ, किन भन्दाखेरि चाहिँ मेरो माइक साथीकोमै छ, सुएम साथीकोमै। र म चाहिँ त्यहीँ जाँदैछु माइक लिन र अल्छी लागेर म चाहिँ हिँडेको हो है। त्यहाँ पर हेर्नु सक्नुहुन्छ यस्तो दामी ग्याङ लास्ट हावा चल्दैछ है। म चाहिँ बुझ्दैछु आइपुगेँ फाइनली। सो गाइज अब चाहिँ हामी हाम्रो अर्को मित्रको घर जाँदैछौँ। त्यहाँ चाहिँ केही सामानहरू लिनुपर्ने छ, मित्र घरमा छ कि छैन त गाइज चाहिँ अगाडि पुगेरै थाहा हुन्छ। सो ग्याङ हामी चाहिँ हाम्रो मित्रको घर आइपुगिसक्यौँ। अब छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ गाइज हामीले है। हाम्रो एरिन मित्र छन् कि छैन नि त। आन्टी एरिन छ यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो एरिनजीको मम्मी। कहाँ छ एरिन? कहाँ गयो खै कता गयो भिडियो बनाउनुलाई। सो गाइज हाम्रो एरिन चाहिँ छैन रहेछ, कहाँ गएछ होइन भिडियो बनाउन। र हामीले चाहिँ अब चारवटा कन्ट्याक्ट गर्नेछौँ कहाँ पुगेछ। सो गाइज हाम्रो एरिन मित्र चाहिँ घरमा छैन रहेछ। र अब चाहिँ हामी हाम्रो एरिन मित्र भएको ठाउँमा जाँदैछौँ। किन भन्दाखेरि चाहिँ मेरो केही काम छ होइन, हो त्यो कामको लागि म चाहिँ आएको हो। त्यो केही सामान लिनुपर्ने थियो, मैले मागेको थिएँ होइन। र अब चाहिँ हामी पुगौँ तलको जाम है त गाइज। सो गाइज हामी चाहिँ फाइनली एरिन भएको ठाउँमा आइपुगिसकेको छौँ है त। ल अब चाहिँ हामी घरभित्रतिर छिर्दैछौँ, बिस्तारै छिर्नु भन्नुभएको छ दाइले चाहिँ। त्यही भएर चाहिँ हामी सावधानीपूर्वक बिस्तारै छिर्दैछौँ। हेर्नु सक्नुहुन्छ बिस्तारै जानु अरे, हल्ला नगरिकन। त्यही भएर म चाहिँ हल्ला नगरिकन हिँड्दैछु गाइज। टक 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 लाएर बिस्तारै। र यहाँनिर चाहिँ हामी फाइनली गाइज चप्पल फुकाएर चढ्ने हो, चप्पल फुकाएर। सो गाइज हामी चाहिँ फाइनली यहाँ आइपुगिसकेको छौँ। बिस्तारै चढ्नु भन्नुभएको छ, त्यही भएर चाहिँ हामी बिस्तारै चढ्दै माथितिर जाँदैछौँ है त साथीहरू। ल ओहो यहाँ चाहिँ भिडियो बनिँदो रहेछ। र गाइज हामी चाहिँ आइपुगिसकेको छौँ। चाहिँ हामी तपाईँहरूसँग अहिले एकछिनमा भेटौँ है त। सो गाइज हाम्रो पछाडि चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो हावाहुरी चल्दैछ नि साथीहरू। आज नेपाल धस्त होला जस्तो लागिसक्यो मलाई चाहिँ होइन। र यहाँ चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो ह्यान्डसम बोय। अनि हामी चाहिँ दुईजना मात्र छौँ र अरू कोही पनि छैन, किन भन्दाखेरि चाहिँ हामी दुईजना मात्र छौँ नि त। त्यही भएर र पछाडि चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो यो फुल पनि भाँचिने लागिसक्यो होइन। र अवस्था चाहिँ एकदम नाजुक भइसक्यो, घरि पानी पर्छ, घरि गाडाङगुडुङ गर्छ, घरि आवाज आउँछ। सो गाइज अब चाहिँ हामी कतातिर जाँदैछौँ थाहा छैन, तर हामी जानु चाहिँ जाँदैछौँ होइन। अब चाहिँ हामी घरबाट निक्लिसकेको छौँ। अब चाहिँ हामी घरबाट निक्लेर बाहिर रोडतिर लागेर अब चाहिँ हामी कहाँ जान्छौँ भनेर हेर्नुको लागि चाहिँ अगाडि अझै हेर्नु होला भिडियो होइन। र अब चाहिँ हामी घरबाट बाहिर निक्लिसकेको छौँ। सक्नुहुन्छ चट्ट लगाएर बाहिर निक्ल्यौँ है त साथीहरू। अब चाहिँ हामी कहाँ जाने हो भनेर त्यहाँनिर भेट्यौँ है त। र गाइज होइन मैले चाहिँ माइक लिइसकेको छु र अब चाहिँ हामी बजारतर्फ लाग्दैछौँ। हाम्रो दाई अनि त्यसपछि यहाँ चाहिँ हाम्रो एरिन चिन्नुहुन्छ होला। र अहिले चाहिँ हामी चट्ट लगाएर कता जाँदैछौँ हामीलाई पनि थाहा छैन, तर हामी जाँदैछौँ है। अहिले भर्खर बजार ए बजार हामी के गर्नु गएको? सामान किन्न जिम गएको गाइज हामी चाहिँ होइन। म चाहिँ अब यसो हेर्न मात्र गएको। अनि बजार पनि गएको सामान लिन मेरो होइन यसको। अनि चट्ट लगाएर अहिले चाहिँ हामी जाँदैछौँ होइन गाइज। अब चाहिँ हामी एकैचोटि ट्याक्क ठाउँमा पुगेर भेट्यौँ है त। सो गाइज हामी चाहिँ 2-3 दिनमा पसल छिरेर निक्लिसक्यौँ, तर ट्याङ्क टप चाहिँ कहीँ पनि पाएको छैन। यहाँ
हेलो बुनु हेलो भनिदेऊ यहाँ आन्टी हुनु न ओहो आन्टी चाहिँ हुनु रहेछ गाई यो पसलमा चाहिँ होइन चट्ट लगाएर अब हेरौँ न के छ मामु कहाँ हुनुहुन्छ भाइ र बाबा बोलाउनु त जानु जाऊ त गएर ट्याङ टप पाइन्छ भनेर सोधा त ट्याङ टप केटाहरूको ट्याङ टप संयोग ब्लग र यहाँनिर चाहिँ हाम्रो अङ्कल र आन्टीहरू चाहिँ हुनुहुन्न जस्तो लाग्यो कहाँ जानुभएको छ भनेर चाहिँ हामीलाई पनि थाहा छैन होइन ग्याङ यहाँ चाहिँ ऐना हेर्दैछु होइन म चाहिँ ओ ऐना हेर्नु पायो नि पाएँ र यहाँनिर पनि छ कि छैन जस्तो छ जस्तो चाहिँ लागेको छैन होइन गाइज के हुन्छ तर यहाँ हाम्रो बुनीले चाहिँ सोध्नु गइरहेको छ अङ्कललाई सो गाइज हामी चाहिँ चारवटा दोकान धायौँ तर पनि ट्याङ टपको चाहिँ हामीले नामो निसाम भेटेनौँ अब चाहिँ हामी अब जिमतिर लाग्छौँ है त गाइज 2 hours later. बंद अरे ओए भाई साहब आज मैले जिममा पोलिन बियर सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो पोजिङ हुँदैछ है ल मतलब वो अलग ही लेवल का बंदा था हामीले हाम्रो नयाँ फ्यानलाई भेटिसकेको छौँ हेलो भनिदेऊ हामी यहाँ हेर्न सक्नुहुन्छ चाहिँ हाम्रो साथी नै हो है अब जस्ट किडिङ ग्याङ र यहाँ चाहिँ हाम्रो अगाडि वर्कआउट चल्दैछ गाइस अब चाहिँ हामी घरतिर लाग्नेछौँ किन भन्दाखेरि चाहिँ हामीले जिममा छिरेर हल्का फुल्का वर्कआउट गरि पनि सकेको छौँ अब चाहिँ हामी घरतिर लागेको है त साथीहरू सिधा भ्यू यस्तो छ है यहाँ माथिबाट चाहिँ त्यो माथि चाहिँ हाम्रो जिम चाहिँ हेर्न सक्नुहुन्छ है त सो गाइज अब चाहिँ फाइनली हाम्रो वर्कआउट पनि सकिसकेको छ र अब चाहिँ हामी घरतिर लाग्नेछौँ है त साथीहरू र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र अब चाहिँ हामी घरतिर लाग्नेछौँ यति भन्दै चाहिँ थ्याङ्क यू फर वाचिङ आवर भिडियो अनि सी यू नेक्स्ट भिडियो टाटा बाई बाई फर टुडे